र मैले सुरुमा केही शब्द अङ्ग्रेजीमा राखेर मैले नेपालीमा मेरो आफ्नो मन्तव्यलाई संक्षिप्तमा राख्ने कोसिस गर्नेछु. इन द बिगिनिङ आई वुड लाइक टु थ्याङ्क द अर्गनाइजर्स अफ द सिम्पोजियम अन द ग्लोरियस ओकेजन अफ द 75th फाउन्डिङ एनिभर्सरी अफ द पिपल्स रिपब्लिक अफ चाइना एन्ड इन्भाइट मी टु स्पिक ए फ्यु वर्ड्स अन द इम्पोर्टेन्ट थिम. Here I would like to congratulate the wise, innovative and heroic Chinese Communist Party and the brave Chinese people and their great leader, Comrade Xi Jinping, in the new era of building socialism in China with the Chinese characteristics in this great and glorious occasion. Ab ma yo yesko bishayama maile taiyar gareko सानो पत्र छ, त्यसको नेपालीमा संक्षेपमा मैले उल्लेख गर्नेछु किनभने समय हामीसँग थोरै छ. यो बेल्ट एन्ड रोड इनिसिएटिभ क्षेत्र र बाटोको पहल भनेर जुन अभियानलाई हामीहरू अहिले जान्दछौँ त्यो चाहिँ 2013 सनमा अब चिनिया कम्युनिस्ट पार्टीका महासचिव चिनिया जनगणतन्त्र चिनका राष्ट्रपतिले त्यसको उद्घाटन गर्नुभएको हो. दुई ठाउँबाट त्यसको दुई पार्ट गरेर उद्घाटन गरियो. कजाकिस्तानमा सेप्टेम्बर 7 उहाँले सिल्क रोड इकोनोमिक बेल्ट डेभलपमेन्ट कन्सेप्टलाई अगाडि सार्नुभयो र त्यही 13 नोभेम्बरमा उहाँले चाहिँ यो सिल्क रोडको मेरिटाइम सिल्क रुट डेभलपमेन्ट कन्सेप्ट चाहिँ उहाँले यसलाई अगाडि सार्नुभयो र पछि चिनिया कम्युनिस्ट पार्टीले यसलाई वान बेल्ट वान रोडको हिसाबमा अगाडि बढायो र 2015 त्यही कन्सेप्टलाई विश्वव्यापी रूपमा यो पूर्वाधार निर्माणको जुन परियोजना बोक्ने कन्सेप्ट छ त्यसलाई बिआरआईको नामले बेल्ट एन्ड रोड इनिसिएटिभको नामले हामी जान्दछौँ. र गएको साल 2023 अक्टोबर 17-18 यसको तेस्रो विश्वव्यापी सम्मेलन बेजिङमा सम्पन्न भयो. त्यही विशेष गरिकन यो पुरानो पहिले चिनमा प्राचीन चिनमा अब व्यापारको जुन सतहका भूसतहका मार्गहरू र समुद्रिक मार्गहरू थिए र त्यस ती भूसतहका मार्गहरू र सामुद्रिक मार्गहरूबाट व्यापार गर्ने सन्दर्भमा जुन ढङ्गले विभिन्न मुलुकका जनताहरूको बिचमा इन्टरेक्सन बढ्यो, कोअपरेसन बढ्यो, एकअर्कालाई फाइदा हुने कामहरू भए, जनता विभिन्न जनताको बिचमा अन्तर्क्रियाहरू भए, एकअर्काबाट सिक्ने क्रियाकलापहरू भए र त्यसमा तिनै कुराहरूमाथि आधारित भएर यो बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि आएको छ. अब मैले यसलाई हाम्रो सी जिनपिङले केही शब्दमा बडो सठिक ढङ्गले र त्यसको यथार्थ र त्यसको दूरगामी महत्त्वलाई बुझाउने गरी एक ठाउँमा भन्नुभएको छ कि 2000 अगाडि हाम्रा पुर्खाहरू चिनिया पुर्खाहरूले एकदम विशाल घाँसे मैदानहरू र ठुल्ठुला मरुभूमिहरू पार गर्दै उनीहरूले एसिया युरोप र अफ्रिकालाई जोड्ने अन्तर्महादेशीय व्यापार बाटो उनीहरूले सिर्जना गरे जसलाई हामीहरू सिल्क रोड भन्दछौँ. हिजो आज हाम्रा एन्सर पुर्खाहरूले ठुल्ठुला समुद्रहरूको जल मार्ग यात्रा गर्दै उनीहरूले सामुद्रिक बाटो खोले जसले पूर्व र पश्चिमका दुनियाँलाई चाहिँ जोड्ने काम गर्यो. त्यसलाई हामीहरू अहिले हिजो आज मेरिटाइम सिल्क रोड सामुद्रिक सिल्क रोडको रूपमा चिन् बुझ्दछौँ. त पुराना ती प्राचीन सिल्क रोडले जसले चाहिँ र त्यो र हाम्रो भूसतहको सिल्क रोड र सामुद्रिक
सामुद्रिक शिल्प मार्गले चाहिँ धेरै विभिन्न मुलुकहरुको बीचको फ्रेन्डली इंगेजमेन्ट उनीहरुको मित्रवत भेटघाट आदान प्रदान लाई बढाएको छ र त्यसले मानव जातिको प्रगतिलाई चाहिँ अगाडि बढाएको छ उहाँले यसो भन्नुहुन्छ वास्तवमा यसरी नै यो पुरानो सतही भूसतहको सिल्क रोड ले एसिया युरोप अफ्रिकालाई जोड्ने काम गर्यो भने अब सिल्क रोड सामुद्रिक सिल्क रोडले चाहिँ इस्ट वेस्टलाई जोड्ने काम गर्यो र विभिन्न जनताहरूको बिचको फ्रेन्डसिप मित्रता र जान ज्ञानको आदान प्रदानलाई प्रोत्साहित गर्यो र उसले विभिन्न मुलुकका जनताहरूको बिचमा सञ्चार बढाउने र उनीहरूको ज्ञान शक्ति वृद्धिमा पनि योगदान गर्यो यसरी विकास हुँदै जाने क्रममा यो प्राचीन समयमा प्राचीन चिनमा विकास भइरहेको बेलामा यो 14औँदेखि 20औँ शताब्दीतिर जुन तुर्किस इम्पायर थियो जसलाई अटोमान इम्पायर पनि भनिन्छ अब त्यो चाहिँ त्यसले त्यो चाहिँ पूर्वी र दक्षिण युरोप पश्चिम एसिया उत्तरी अफ्रिका र यहाँसम्म कि युरोपको पूर्वी भागसम्म पनि फैलिएको हुनाले त्यसले गर्दा यो सिल्क रोडको निरन्तर विकासमा केही अब्स्ट्रक्सन केही बाधाहरू खडा गर्यो र पूर्वीय सभ्यता र विकासमा केही गतिरोध पैदा भयो त्यसपछि युरोपियनहरूले पनि उनीहरूले समुद्रिक मार्ग खोल्नु पर्यो अरबका जनताहरूले पनि समुद्रिक मार्गहरू खोल्नु पर्यो र त्यसले गर्दा भनौँ मानव जुन ढङ्गले त्यो प्राचीन सिल्क रोड बढिरहनु पर्ने थियो त्यो भएन यी नयाँ कुराहरू पनि अगाडि आए र यसले गर्दा पछि बिस्तारै चाहिँ मानव समाज चाहिँ पश्चिमी सभ्यतालाई केन्द्र मान्ने एउटा स्थितिमा पुग्यो र सबैलाई थाहा छ कि अब पहिलो र दोस्रो विश्वयुद्धको पछाडि अब पश्चिमको पश्चिम केन्द्र थियो दोस्रो विश्वयुद्धपछि त्यसको केन्द्र संयुक्त राज्य अमेरिका बन्न पुग्यो अब यसरी विकास अगाडि जाने क्रममा पनि हामीले के देख्छौँ भने सेकेन्ड वार पछाडि जुन ढङ्गले युरोप तहस नहस भएको थियो संयुक्त राज्य अमेरिकाले मार्सल प्लान अन्तर्गत अब 15 बिलियन अरबभन्दा बढी युएस डलर खर्च गरेर त्यहाँ विकास त सहयोग त गरौँ तर अमेरिकामाथिको निर्भरता र उसको डोमिनेन्सलाई त्यहाँ बढाउने काम गरौँ र यसले अब उनीहरूले विश्वमा जुन ढङ्गको आफ्नो सभ्यता र आफ्नो विकास र प्रभावलाई बढाउन खोजे त्यसले गर्दा धेरै मुलुकहरूले अप्ठ्यारोपन हस्तक्षेपको पनि बिहोर्नु पर्यो यस्तो स्थितिमा अब चिन हुन त अहिले विश्वमा अब विकास असमान नै छ अब धेरै विकसित मुलुकहरू छन् अब पश्चिमी युरोपका मुलुकहरू विकसित छन् अब पछि विकसित हुँदै आएका चिन रुस लगायत अरू ठुल्ठुला मुलुकहरू पनि छन् हामीले देखेका छौँ अब समुद्र छेउका भागहरू कन्ट्रीहरूले बढी विकास गरे पनि समुद्रको भित्री भागका मुलुकहरूले कम विकास गरेका छन् र यस्तो स्थितिमा विश्वमा भनौँ इन्डस्ट्रियलाइजेसन भनौँ औद्योगिकरणलाई बढाउन र विश्वको विकासलाई अगाडि बढाउनको लागि एउटा नयाँ कन्सेप्ट आउनुपर्ने एउटा आवश्यकता थियो त यस्तै स्थितिमा चाहिँ चिनले गएको 1979 डिसेम्बरदेखि चिनले समाजवादको निर्माणमा एउटा नयाँ मोड लियो जसले चाहिँ खुलापन र सुधारको नीति लिँदै अगाडि बढ्यो र उसले ठुल्ठुलो विश्वलाई आश्चर्यचकित पार्ने ढङ्गले उसले विकास गर्न सकेको छ त यस्तो आफ्नो मुलुकको यस्तो अब मोडर्नाइजेसन र द्रुततर विकासको ब्याकग्राउन्डमा चिनका नेता सी जिनपिङले यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई यो नयाँ इरामा नयाँ युगमा अगाडि बढाउनु भएको छ मैले यहाँ धेरै भनिरहनु पर्दैन हामीलाई थाहा छ यो बेल्ट एन्ड रोड इनिसिएटिभका यसका सिद्धान्तहरू छन् अनि यसले भन्नु स्वाभाविक रूपले यसले युएनका चार्टरलाई यसले मान्ने यसको प्रतिबद्धता हो यसले चाहिँ यो पञ्चशीलका पाँच सिद्धान्तहरू त्यसलाई यसले यो बिआरआई प्रोजेक्टले
पूर्ण अवलम्बन गर्दछ हामी सबैले थाहा छ कि पञ्चशीलको पाँच सिद्धान्त भनेको सबै एक अर्काको मुलुकको चाहिँ सोभरेन्टीलाई सार्वभौमतालाई सम्मान गर्ने एक अर्काको मुलुकमा हमला नगर्ने एक अर्काको मुलुकभित्र कसैले पनि हस्तक्षेप नगर्ने र समानता र आपसी लाभको हिसाबमा र मा काम गर्ने र शान्तिपूर्ण सहअस्तित्वबाट अगाडि बढ्ने यी नीतिलाई बिआरआईले अपनाउँछ त्यस्तै अब बिआरआईले चाहिँ अब यसले धेरै कुरामा यसले जोड दिए पनि अब मुख्य गरिकन यसले विभिन्न पार्टिसिपेन्ट मुलुकहरूसँग अब विकासको नीतिहरू निर्माण गर्ने क्रममा यसको सहभागिता रहन्छ यसले अरू मुलुकको सोभरेन्टी र इन्डिपेन्डेन्सलाई सम्मान गर्दै काम गर्ने कुराहरू गर्छ यसले इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी भनौँ अब यो यसको चाहिँ निर्माणमा यसले बढी जोड दिएको छ त कनेक्टिभिटीका धेरै माध्यमहरू छन् हामी त थाहा पाउँछौँ होइन रेलवे भयो हाइवेजहरू भए अब समुद्रिक मार्गहरू भए समुद्री पोर्टहरू भए हवाई स्थलहरू भए विभिन्न किसिमका पाइपलाइनहरू भए आदि र आधुनिक सञ्चार माध्यमहरूको विकास त यी सबै चाहिँ कनेक्टिभिटीभित्र पर्छन् र बिआरआईले ध्यान दिने यी कनेक्टिभिटीका कुराहरू हुन् अब मैले यहाँ भनिरहनु पर्दैन अब यसका छवटा कोरिडोर छन् मैले त्यसलाई सबै उल्लेख नगरौँ बिआरआईका छवटा कोरिडोरहरू छन् जस्तो कि अब यो युरेसियन ल्यान्ड ब्रिज भनिन्छ चिन मङ्गोलिया रसियन इकोनोमिक कोरिडोर भन्ने छ खालि पछिल्लो बेलामा सोचाइराखेको चिन बङ्गलादेश इन्डिया म्यानमार इकोनोमिक कोरिडोरको परिकल्पना थियो त्यो अहिले अलिक सक्रिय हुन सकेको छैन सक्रिय हुन समय लाग्ला त यस्तो ढङ्गले यो यसका आफ्ना विशेषताहरू छन् त यो बिआरआईलाई चाहिँ अब यो युएनओले पनि यसलाई रिकग्नाइज गरेको छ यसले यसलाई माने स्वीकार गरेको छ र यो चाहिँ अरू पनि अब चिनकै पनि राष्ट्रिय डेभलपमेन्ट एन्ड रिफर्म कमिसनसँग जोडिएको छ र चिनको राज्य सङ्गठनले यसलाई महत्त्व दिएर यसको परिचालनमा भाग लिन्छ अब यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाईले पनि यससँग सम्बन्ध यो यसलाई सपोर्ट गर्छ युएनले सपोर्ट गर्छ मैले अघि नै भनिहालेँ त्योसँग सम्बन्धित छ र धेरै युएन बडीसँग यो बिआरआईको सम्बन्ध स्थापित भएको छ र जस्तो भने ब्रिक्स प्लसले एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकले एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्सहरूले र अरू धेरै मुलुकहरूले बिआरआईलाई सपोर्ट गर्छन् र बिआरआईको परियोजना स्वीकृत परियोजनालाई लगानी गर्ने धेरै ब्याङ्कहरू छन् फन्डहरू छन् र एक दुईवटाको नामै उल्लेख गर्ने हो भने र वित्तीय संस्थाहरू छन् जस्तो चाइना डेभलपमेन्ट ब्याङ्कले चाइना एक्सपोर्ट एन्ड इम्पोर्ट एक्जिम ब्याङ्कले एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क एआइआइबीले अरू धेरै आठ नौवटा यस्ता ब्याङ्कहरू फाइनेन्सियल संस्थाहरूले बिआरआईका स्वीकृत परियोजनामा भनौँ सस्तो ब्याजमा लगानी गर्दछन् र अरू यसैले यो बिआरआईमा चाहिँ यसले विश्वभरिमा अहिले कमसेकम 150 बढी देश र क्षेत्रहरूले बिआरआईसँग का परियोजनाहरू लिने उनीहरूको कमिटमेन्ट छ र कैयौँले लिएर त्यसलाई कार्यान्वयन पनि गरेका छन् जस्तो सुरुमै हाम्रो यसको ओपनिङमै केही मुलुकहरूका त्यस्ता महत्त्वपूर्ण प्रोजेक्टको बारेमा चर्चा भइसकेको छ र अब यसो गरेको गर्दा विश्वका कति मुलुकहरू धेरै मुलुकहरू क्षेत्रहरू र सङ्गठनहरूले एसिया अफ्रिका युरेसियामा हुन्छ उनले ट्रिलियन्स अफ युएस डलरको प्रोजेक्टहरू स्वीकार गरेर कार्यान्वयन पनि गरिसकेका छन् अब कतिपय ठाउँ विश्वमा चाहिँ कतिपय मानिसहरूले यो बिआरआईलाई चाहिँ विभिन्न ढङ्गले यसको बदनाम गर्ने झुटो आरोपहरू लगाउने यो ऋणको पास हो भनेर यसलाई बदनाम गर्ने र यसलाई मानिसहरूले देशहरू यसको निकट नआउन् र यसलाई सदुपयोग नगरून् भन्ने हिसाबले उनीहरूले यस्तो दुष्प्रचारहरू गरिरहेका छन् अघि नै हिरेनलाल श्रेष्ठजीले पनि भनिसक्नुभयो वास्तवमा ठुल्ठुला साम्राज्यवादी संस्थानहरूको
ऋण बरुले विश्वका धेरै मुलुकहरू चाहिँ त्यसबाट बरु बाँधिएका छन्। अब चीन जो नव उदयमान मुलुक हो र विभिन्न मुलुकमा उसले गरेका लगानीहरू उनीहरूभन्दा बढी छैन, थोरै नै छन्, र उसले अरू कुनै शर्त नराखिकन त्यो ऋण लगानी गर्ने र सरल ब्याजमा त्यो लगानी गर्ने हुनाले यदि बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत प्रोजेक्ट लिने मुलुकहरूले आफ्नो आवश्यकतालाई हेरेर ल्याएको प्रोजेक्टमा कुनै धाँधली नगरिकन कमिसन नखाइकन पैसा दुरुपयोग नगरिकन कार्यान्वयन गर्छन् भने चिनबाट लिएका जुन परियोजनाको निम्ति लिएको ऋण चाहिँ पासोको रूपमा कहिले पनि हुँदैन। कतिपय मुलुकहरूमा जहाँ ब्युरोक्रासी अब त्यहाँको अब भनौँ न सत्ताधारीहरू होइन देशका सञ्चालक सत्ताधारीहरू नै यस्ता कुराहरूमा भनौँ यो भनौँ कमिसनमा अब फस्ने हुनाले उनीहरूले अब यो बिआरआईबाट प्रोजेक्ट ल्याउने कुरामा उनीहरू त्यति इच्छुक नहुने देखिन्छ, किनभने अरू मुलुकबाट आउँदा त्यो कमिसन बढी खान सकिने र यो चिनबाट यस्तो लियो भने त्यो गर्न नसकिने हुनाले यसको विरोधमा पनि उनीहरूले कुरा गर्न थालेका छन्। त्यस कारण यो बिल्कुल झुटो र आरोप मात्रै हो, अध्ययन गर्ने हो तथ्यलाई भने कुनै पनि मुलुक चिनबाट लिएको ऋणबाट पासोमा परेको देखिँदैन। अब नेपाल र बिआरआईको कुरा त मैले भन्नु परेन, 2017 मईमै नेपालले एमओयू पास माने मा हस्ताक्षर गरेको हो र यो बिआरआईको दोस्रो ग्लोबल बिआरआईको फोरमले जो 2019 भएको थियो त्यसले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कलाई चाहिँ बिआरआईको एजेन्डलाई बिआरआईको एजेन्डाभित्र राखेर त्यो सम्मेलन नै राखेर नेपालप्रति ठुलो समर्थन र गुण लगाएको छ। अब त्यस अन्तर्गत यसलाई अगाडि बढाउने उसले पोलिटिक्स लिएको नीति लिएको छ। अब नेपाल वास्तवमा त्यस बेलादेखि नै बिआरआईको फ्यामिलीभित्र भए पनि विभिन्न कारणवश यसले अहिले पनि त्यसलाई बढाउन सकेको छैन। अहिले पनि जस्तो भनौँ बिआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट प्रोजेक्ट इम्प्लिमेसन बिआरआईका प्रोजेक्ट इम्प्लिमेसन एग्रिमेन्टमा पनि नेपालले सही गर्न गर्न आँटेर पनि धेरै पटक पछि हटेको छ, त्यसले गर्दा अगाडि बढेको छैन। यो मलाई लाग्छ यो नेपालको आवश्यकतालाई हेरेर होइन, बाह्य मुलुकहरूको दबाब र उनीहरूको अब यो एउटा भनौँ न चिनप्रति अमैत्रीपूर्ण व्यवहारले गर्दा यस्तो हुन गएको हो भन्ने मलाई लाग्दछ। अब धेरै मैले धेरै विषयमा नजाउँ र हामीले चाहिँ बिआरआई नेपालमा एउटा दुईवटा कुरा छ म त्यति नै भनेर म टुङ्ग्याउन चाहन्छु। पोखरा एयरपोर्टको विषयमा धेरै हल्ला गरियो, यद्यपि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बिआरआईको नेपालले प्रस्तुत गरेको प्रोजेक्टको लिस्टमा थिएन, तर पनि त्यो त्यसमा चिनको त्यसको प्रोजेक्ट निर्माणदेखि लिएर त्यसको सञ्चालनमा ऋण दिने कुराहरूमा र त्यसलाई निर्माण गर्ने कम्पनीमा पनि चाइनिज कम्पनीहरू संलग्न भएकोले यो केही नभए पनि यो बिआरआई रिलेटेड प्रोजेक्ट त हो नै। यदि कसैले यसलाई 100% यो हाम्रो लिस्टमा थिएन भनेर अब्जेक्सन गर्यो भने पोखरा चाहिँ कोही इन्टरनेसनल एयरपोर्ट र बिआरआई सम्बन्धित प्रोजेक्ट नै हो। र कतिपय अहिले म सुन्छु नेपालमा बिआरआईबाट हामीले बिआरआई प्रोजेक्ट चाहिँ यदि अनुदानमा आउने हो भने गर्ने, अनुदानमा आउने होइन भने बिआरआई नगर्ने जुन भनाइ छ, यो भन्नुको माने के भने यो खालि कस्तो भनौँ न यो इन्भेस्टमेन्टको कस्तो मोडालिटी स्वीकार गर्ने मात्रै विषय होइन। वास्तवमा बिआरआई प्रोजेक्ट एउटा भनौँ न एउटा ग्लोबल प्रोजेक्ट हो, उसले विश्वका कुनै पनि विकासशील अथवा विकास गर्न चाहने इन्फ्रास्ट्रक्चर लगायत अरू विकास गर्न चाहने मुलुकहरूलाई चिनले अघि भनिएका संस्थानहरूबाट लोन प्रदान गर्छ। र यदि नेपाललाई चाहिँ चिनले अनुदानमा मात्रै अनुदानमा नै बिआरआई बनाउँछु भन्यो भने त अरू मुलुक जसले बिआरआई प्रोजेक्ट जो बिआरआई प्रोजेक्टका सहभागी छन् उनीहरूले पनि त चिनसँग हामीलाई पनि त्यही स्ट्याटस दियो, हामीलाई पनि ग्रान्ट प्रोजेक्ट मात्रै हामी पनि गर्न सक्छौँ भने के एउटा मुलुकलाई विश्वभरिका अब विभिन्न विकासका आवश्यकता बोध गर्ने मुलुकहरूमा ग्रान्ट प्रोजेक्ट चाहिँ वितरण गर्दै हिँड्न सक्छ?
यो त के भने यो खालि मोडालिटी यो चाहिँ घुमाउरो पाराले बिआरआई लिन्न भन्ने कुरा हो. हामीले चीनबाट पहिले पनि ग्रान्टहरू नेपालले पाइआएको छ, मैले धेरै नभनौँ. अहिले बिआरआईको डोमेन सुरु भएपछि पनि नेपालले ग्रान्ट पाइरहेकै छ. बिआरआईको डोमेन बाहिर नेपालले चीनबाट ग्रान्ट पाइरहेकै छ. अहिले धेरै सरसहयोगको कुरा अघि नै चर्चामा म भन्न चाहन्छु. त्यसमा पछि पनि चीनबाट नेपालले ग्रान्ट पाइरहनेछ यो बिआरआईको डोमेन बाहिर. तर बिआरआई भनेको एउटा अन्तर्राष्ट्रिय भनौँ, एक किसिमले भनौँ, बेसिकल्ली एउटा लोन प्रोजेक्ट नै हो यो, होइन. त यस्तो ढङ्गले आएको हुनाले यस्ता भनौँ खोचे थापेर हामीले चाहिँ यो अवसर गुमाउने काम गर्नु हुँदैन. धेरै कठिनाइहरू, धेरै चुनौतीहरू छन् हाम्रो अगाडि, त्यसलाई मैले धेरै चर्चा गरिनँ. यदि ती चुनौतीहरूलाई जितेर हामीहरूले बिआरआई अन्तर्गत प्रोजेक्टहरू लिन्छौँ भने धेरै सम्भावनाहरू छन्. अब ट्रान्स हिमालयन रेलवे तत्कालै हुन सक्दैन भने पनि बाटोको कुरा छ. हामीले फ्रेट ढुवानीको लागि हामीले केबल वेज बनाउन सक्छौँ. एउटा अनुकूल स्थितिमा हामीले ट्रान्स हिमालयन रेलवे पनि स्थापित गर्न सकौँला. अब यही कुरो चाहिँ अब दक्षिणसँगको पनि कुरा हो. एउटा हामीले कहीँसँग केही गर्यो भने रेसिप्रोसिटीको आधारमा हामीले उत्तरसँग जे गर्छौँ दक्षिणसँग पनि त्यो गर्नुपर्ने हुनाले हामीले दक्षिणबाट पनि ट्रान्सपोर्ट यो भन्नु फ्रेट ट्रान्सपोर्टेसन माल वहनको निम्ति त्यहाँबाट पनि हामीले केबल लाइन बनाएदेखि धेरै सुविधा पनि हुन्छ, सुरक्षित पनि हुनसक्छ. त यस्ता धेरै कुराहरू छन् र धेरै यस्ता तर्क कुतर्कहरूसँग जुझ्नु परेको छ, तिनीहरूलाई हटाउनु परेको छ. चुनौतीलाई जित्न सक्यौँ र हामीले अगाडि बढ्यौँ भने हाम्रो देशको आर्थिक विकासको निम्ति र हाम्रो देशको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डतालाई बलियो बनाउनको निम्ति हामीले धेरै भनौँ धेरै लाभ बिआरआईबाट लिन सक्छौँ. र हामीले यी चुनौती र यी दुष्प्रचारहरूलाई चिर्ने हिम्मत गरेर अगाडि गयौँ भनेदेखि हाम्रो अगाडि अवसरहरूको ठुलो ढोका खुल्नेछ, जसबाट हामी लाभान्वित हुन सक्छौँ. अब मैले आफ्नो कुरा टुङ्ग्याएँ, सुनिदिनु भएकोमा धन्यवाद दिन्छु. धन्यवाद.